पनि शिकार गर्न सिक्दैछन्। अहिले भर्खर थियो उसको आमा यहाँनेरि, म यहाँनेरि भिडियो बनाउँदै थिएँ। उमा गएर चाहिँ त्यहाँ अर्को कोठा त्यो स्टोरमा गएर चाहिँ त्यहाँनेरि यहाँनेरि यिनीहरूको आमाले चाहिँ आज मुसा समाएछन्। यहाँनेरि मैले मुसा त्यहाँनेरि म चाहिँ यिनीहरूसँग खेल्दै थिएँ, यिनीहरूको भिडियो बनाउँदै थिएँ। आज मेरो हातमा मोबाइल परेको हो, मेरो हातमा पट्टि मोबाइल पर्दैन र म यिनीहरूको भिडियो पनि बनाउन सक्दिनँ। मेरो हातमा आज परेर म यिनीहरूको आज म यिनीहरूलाई 1 घन्टा टाइम दिनेछु। म यिनीहरूको चाहिँ भिडियो बनाउने छु। यिनीहरू चाहिँ आज यस्तो राम्रो आजदेखि खेलेको, मैले यिनीहरूलाई तालिम दिएको। यिनीहरूलाई मैले खानु नि सिकाएको, हिँड्नु नि सिकाएको, ताते गर्न सिकाएको। यिनीहरू ताते पनि अहिले गर्छन्। म यिनीहरूलाई ताते गरेर पनि देखाउँछु। अहिले चाहिँ यिनीहरू पुरा खेल्दैछन्। अहिले यिनीहरूलाई कति मस्ती छ त। बहिनीले दिदीलाई हेप्छन्। र तल्लो चाहिँ दिदी हो, यो चाहिँ बहिनी हो। आधी घन्टाको फरक हो। यो सबै 3टा जन्मेको थियो, आधी घन्टाको फरकमा जन्मेको यिनीहरू। तर यो कान्छो चाहिँ ठुलो छ। यो कान्छो चाहिँ टाउकोबाट जन्मियो, अरू 2टा चाहिँ पुच्छरबाट जन्मियो, अर्को त धेरै लामो बेठा लागेर मात्रै जन्मियो। त्यसको चाहिँ जन्मिँदै ठुलो थियो। अनि साल ननले चाहिँ त्यो साल हुन्छ नि, त्यो सालले चाहिँ पुरै बेरिएर जन्मेको थियो। अनि जन्मेर त्यो धेरै पछि पनि दुध खान पनि सकेन, चाहिँ करायो गऱ्यो हामीले त्यसलाई, केही गरेर पनि त्यसको सास चाहिँ ल्याउन सकेनौँ हामीले।